नमस्कार, यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। नेपालको एक सपूत जसले राजा पृथ्वीनारायण शाहको पदचिन्हमा हिँड्न चाह्यो। पृथ्वीनारायण शाहको एकीकरण अभियानलाई पूर्णता दिन हर सम्भव प्रयत्नरत रहे र आफ्नै जीवनकालमा नेपाललाई विशाल बनाए। तर उनको अवसान रहस्यमय भयो। उनको मृत्युको कारण कसैलाई पखालाले गर्दा मृत्यु भएको, कसैलाई सिकिस्त बिरामीको कारण मृत्यु भएको भनियो। राष्ट्रिय गौरवको व्यक्तित्व भए पनि उनको दाह संस्कार राजकीय सम्मानको साथ गरिएन। एक सिद्धान्तवादी, वीर, दूरदर्शी जसले नेपालको निर्माणमा अतुलनीय योगदान दिए, उनैको अवसान सुनसान वातावरणमा हुनु नै नेपालको लागि दुर्भाग्य बन्न गयो हो। आज उनैको उदय र पतनको विषयलाई लिएर यो विशेष कार्यक्रम तयार पारिएको छ। आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विक्रम सम्वत 1831 माघे संक्रान्तिका दिन पृथ्वीनारायण शाहको मृत्यु भएपछि उनका जेठा छोरा प्रताप सिंह शाह राजगद्दीमा बसे। उनको राज्याभिषेक भने विक्रम सम्वत 1831 माघ 12 गतेका दिन सम्पन्न भयो। सो समयमा राजगुरु श्यामलाल मिश्र, पण्डित वज्रनाथ पौडेल, पुरोहित शक्ति बल्लभ अर्याल र जगन्नाथ भट्टराईहरू उपस्थित थिए। राजा प्रताप सिंह शाहले स्वरूप सिंह कार्कीलाई मूल काजी र वंशराज पाण्डेलाई काजीमा नियुक्ति गरे। तर चौतारामा भने कसैलाई नियुक्ति गरिएको थिएन भन्ने भनाइ धेरै जसो इतिहासकारहरूको रहेको छ। तर यस सन्दर्भमा इतिहासकार बाबुराम आचार्यले भने पण्डित वज्रनाथ पौडेललाई चौतारा पदमा नियुक्ति गरिएको उल्लेख गरेका छन्। चौतारा पदमा राजपरिवारका सदस्यहरूलाई मात्र नियुक्ति गरिने परम्परा भए अनुसार डीआर रेग्मीले भने सो समयमा चौताराको व्यवस्था नभएको स्वीकार गर्दछन्। राजा प्रताप सिंह शाहका आफ्नै भाइ बहादुर शाह हुँदा हुँदै उनलाई किन चौतारा बनाइएन भन्ने सन्दर्भमा भने इतिहासकारहरूको भिन्न भिन्न मत रहेको छ। कतिपय इतिहासकारहरूका अनुसार राजा प्रताप सिंह शाह आफ्ना भाइ बहादुर शाहसँग सशंकित थिए। आफ्ना पिता पृथ्वीनारायण शाहलाई पनि आफ्ना भाइहरूले धोका दिएकाले बहादुर शाह प्रति पनि राजाको त्यस्तै शंका रहेको थियो। त्यही भएर भारदारहरूको लहलहैमा लागेर राजा प्रताप सिंह शाहले पिताको क्रियामा रहेका भाइ बहादुर शाहलाई हप्ता दिनमै नजरबन्द गराए। त्यस्तै उनका काका दलमर्दन शाहलाई पनि बन्दी बनाए। तर अर्का काका दलजीत शाह भने भागेर बेपत्ता भएकाले उनको सर्वस्व हरण गरियो। यस प्रकार राजा प्रताप सिंह शाह एक विशेष वर्गको चंगुलको घेरामा परिरहे। आफ्ना भाइ बहादुर शाहको कुनै षड्यन्त्रको प्रमाण भेट्टाउन नसकेपछि राजाले उनलाई राजकाज भन्दा धेरै टाढा राख्ने प्रयास गरे। कैदमा रहेका बहादुर शाहलाई पण्डित गजराज मिश्रको पहलमा छुट्याएपछि उनी काशीतिर गए। त्यसपछि तनहुँ गई त्यहाँ 1.5 वर्षसम्म बिताएपछि उनी पुनः भारत स्थित बेतियातर्फ निर्वासित भए। यस्तै भए तापनि बहादुर शाहले आफ्ना दाजु राजा प्रताप सिंह शाहप्रति कुनै प्रतिशोधको भावना लिएनन्। उनले हरेक आदेशलाई पूर्णतया पालना गरे। बहादुर शाह सानैदेखि बहादुर, भद्र तथा दूरदर्शी हुनुको साथै चलाक पनि थिए। उनी नेपालको एकीकरणको समयमा आफ्ना पिता पृथ्वीनारायण शाहसँगै काँधमा काँध मिलाएर युद्धमा हिँडेका थिए। कैयन युद्धमा उनले नेतृत्व लिएर विजय प्राप्त गरेका थिए। त्यसैले पनि उनी पिता पृथ्वीनारायण शाहका प्रिय थिए। तर केही सीमित स्वार्थी भारदारहरूको उक्साटमा लागि राजा प्रताप सिंह शाहले उनलाई कहिल्यै नजिक आउनै दिएनन्।
यति हुँदा हुँदै पनि निर्वासित जीवन व्यतीत गरिरहेका बहादुर शाह र राजा प्रताप सिंह शाहबीच कैयन पत्र तथा उपहारहरूको आदान प्रदान भएका प्रमाणहरू भेटिएका छन्। बहादुर शाहले पत्र मार्फत नै राज्य विस्तारको सन्दर्भमा आफ्ना विचारहरू व्यक्त गर्दै पत्रहरू पठाएका धेरै उदाहरणहरू छन्। यस प्रकार बाह्य रूपमा राजनैतिक दबावका कारण आफ्ना भाइ बहादुर शाहलाई निर्वासन गर्नु परे तापनि आन्तरिक रूपमा भने उनीहरूबीच राम्रो सम्बन्ध रहेको थियो भन्न सकिन्छ। यस्तैमा विक्रम सम्वत 1834 को मंगिर महिनामा राजा प्रताप सिंह शाहको मृत्यु भयो। उनको असामयिक निधनपछि उनका छोरा रणबहादुर शाह राजा भए, तर उनी केवल 2.5 वर्षको मात्र भएकाले उनको नायबको रूपमा उनका राजमाता राजेन्द्र लक्ष्मीलाई नियुक्ति गरियो। तर केही भारदारहरूले राजेन्द्र लक्ष्मीलाई सती पठाई अर्की रानी मैजू रानीलाई नायब बनाउने योजना बनाएपछि उनले नै बहादुर शाहलाई नेपाल तुरुन्त आउनु भनी पत्र पठाए। यी भारदारहरूले बहादुर शाहलाई बेतियामा नै रोक्ने हरेक प्रयास गरे तापनि उनी भने रुकेनन्। अन्ततः उनलाई दलजित शाह र पण्डित गजराज मिश्रले भव्य स्वागत गरी काठमाडौँ भित्राए। काठमाडौँ आएपछि देवर भाउजूले संयुक्त शासन चलाए। बहादुर शाहले वैदेशिक नीति तथा युद्ध सम्बन्धी र राजेन्द्र लक्ष्मीले प्रशासन सम्बन्धी काम गरे। करिब 6 महिनासम्म दुवैले मिलेर राज्य सञ्चालनमा राम्ररी कार्य गरे। तर पछि आआफ्ना भारदारहरूले एक अर्कालाई चुक्ली लगाउन थाले। भारदारहरू एक अर्काको समूहमा बाँडिए। यस्तै स्वार्थी भारदारहरूले राजमाता राजेन्द्र लक्ष्मीलाई बहादुर शाह विरुद्ध भए नभएका विभिन्न आरोपहरू लगाए। यसैको भहकाउमा आएर राजमाता राजेन्द्र लक्ष्मीले आफ्नो देवर बहादुर शाहलाई कैद गरिन्। यसको केही महिना पछि नै पण्डित गजराज मिश्रको पहलमा बहादुर शाह कैद मुक्त गरियो। यसपछि बहादुर शाहले राष्ट्रिय सम्पत्ति अपचलनको आरोप लगाई काका दलजित शाहको सहायताले भाउजू अर्थात राजमाता राजेन्द्र लक्ष्मीलाई चाँदीको नील लगाई कैद गरे। यसरी बहादुर शाहले आफ्नो हातमा सत्ता लिने बित्तिकै आफ्ना पिता पृथ्वीनारायण शाहको राज्य विस्तार अभियानमा तल्लीन भएर लागे। उनले तनहुँमाथि आक्रमण गर्न बलिराम बानियाको नेतृत्वमा सेना पठाए। तर 24 राज्यहरू एक भई प्रतिकार गरेकाले सेनानायक बलिराम बानिया लगायत 65 जना नेपाली सेनाको ज्यान गएपछि भने बहादुर शाहले पुनः सेनालाई शक्तिशाली बनाउन आफै गोर्खातिर लागे। गोर्खामा गई सैनिकहरूलाई सुदृढ र सक्षम बनाएपछि उनले विशाल फौज लिई चितवनमा आक्रमण गरी सो क्षेत्र आफ्नो कब्जामा पारे। तर यता राजधानीमा भने अर्कै राजनीति भइसकेको थियो। यही समयमा राजेन्द्र लक्ष्मीको बोलावटमा बनारसमा रहेका जेठा चौतारा महोद्दाम कीर्ति शाह राजधानी आए। करिब 10 महिना जेल जीवन बिताएका राजमाता राजेन्द्र लक्ष्मी चौतारा महोद्दाम कीर्ति शाहको सहायतामा कैदबाट मुक्त भइन्। उनले सम्पूर्ण शासनभार आफ्नो हातमा लिँदै बहादुर शाह लगायत उनका अनेकौं भारदारहरूलाई दण्ड दिने निर्णय गरिन्। यस्तो परिस्थितिमा बहादुर शाह राजधानी फर्कने कुरै भएन र उनी भारत स्थित बेतियातर्फ पलायन भए। यस प्रकार राजेन्द्र लक्ष्मीले विक्रम सम्वत 1836 असारदेखि 1843 असारसम्म आफ्ना छोरा रणबहादुर शाहका नायब भएर शासन चलाइन्। यसरी विक्रम सम्वत 1843 सालको असार महिनामा राजमाता राजेन्द्र लक्ष्मीको क्षयरोगको कारण निधन भएपछि बहादुर शाहलाई राजा रणबहादुर शाहको नायबको रूपमा नियुक्ति गरियो। यसपछि भने बहादुर शाहले शासन आफ्नो हातमा लिई एकीकरणको अभियानलाई तीव्र बनाउने लक्ष्य लिए। बहादुर शाहले सर्वप्रथम योग्य भारदारहरूलाई बोलाएर बहाली गरे। उनले आफ्नो एकीकरणमा एकताबद्ध हुने गोर्खाली गुटलाई सशक्त पारे। बहादुर शाह आफ्ना पिता पृथ्वीनारायण शाहका सुयोग्य पुत्र थिए। उनी वीर सेनानायक हुनको साथै कुशल योद्धा र दूरदर्शी राजनीतिज्ञ पनि थिए। उनी एक राष्ट्रप्रेमी, राजभक्त र देशभक्त थिए। पितासँगै युद्धको सिलसिलामा विभिन्न स्थानहरूमा गएकाले उनले पिताको यो अभियानलाई जसरी भए पनि साकार पार्नुपर्छ भन्ने कुरामा दृढ संकल्पकृत थिए।
ब्रिटिश इतिहासकार तथा कप्तान कर्क पैट्रिक बहादुर शाहको पालामा नै नेपाल आएका थिए। उनी स्वयंले पनि बहादुर शाहलाई मुक्त कण्ठले प्रशंसा गरेका छन्। बहादुर शाहले छोटो समयमा नै पश्चिमका धेरै राज्यहरूलाई आफ्नो अधीनमा पारे। विक्रम सम्वत 1845 तिब्बतीहरूले नेपाल अधीनस्थ मुस्ताङमाथि आक्रमण गर्यो। यो आक्रमणमा जुम्ला राज्यले तिब्बतीहरूलाई समर्थन गर्दै गोर्खाली फौजमाथि प्रतिकार गरे। तर सरदार कालुपाण्डे र भक्ति थापाको नेतृत्वमा गएको सेनाले तिब्बतीहरूलाई पराजय गर्नुको साथै जुम्ला माथि पनि भीषण आक्रमण गरे। यस हमलामा जुम्ला नराम्ररी पराजित भयो। यसपछि जुम्लाका राजा भारतस्थित इस्ट इन्डिया कम्पनीको शरणमा पुगे। विक्रम सम्वत 1846 ताका नै गोर्खाली सेनाले सहजै 2200 र 2400 राज्यमाथि विजय गर्दै नेपालको सिमाना पश्चिममा महाकाली नदीसम्म पुर्याए। यसपछि बहादुर शाहले महाकाली पारी पनि आक्रमण गर्ने योजना बनाए। तत्कालीन समयमा महाकाली नदी पारी कुमाउँ राज्यमा राजा मोहन चन्दले शासन गर्दथे। राजा मोहनचन्दको आफ्नै मन्त्री हर्षदेव जोशीबीच झगडा चलिरहेको थियो। यही समयमा विपक्षी गुटद्वारा राजा मोहनचन्दको हत्या गरियो। उनको मृत्युपछि उनका भाइ लालसिंह चन्दले मन्त्री हर्षदेव जोशीलाई पदच्युत गरी मोहनचन्दका छोरा महेन्द्र चन्दलाई राजा बनाए। यही अस्थिरताको फाइदा उठाउँदै गोर्खाली सेनाले हर्षदेव जोशीको सहयोग लिए र विक्रम सम्वत 1847 चैत्रमा कुमाउँलाई दुईतिरबाट आक्रमण गरियो। यसरी अचानक भएको आक्रमणबाट कुमाउँका फौजको नराम्ररी हार भयो र कुमाउँको राजा महेन्द्र चन्द भागेर रुद्रपुर पुगे। कुमाउँ विजय पश्चात हर्षदेव जोशीको सहयोगमा अमरसिंह थापा तथा अन्य सेना अधिकृतहरूले गढवालको राजधानी श्रीनगरमाथि कब्जा गर्न योजना बनाउन थाले। गोर्खाली सेना र गढवाली राजा प्रद्युम्न शाहको फौजसँग विभिन्न स्थानहरूमा धेरै पटक भीषण युद्ध भयो। अन्ततः विक्रम सम्वत 1848 असार 12 गतेका दिन गोर्खाली सेनाले गढवालको राजधानी श्रीनगरमाथि विजय प्राप्त गर्यो। यसपछि गोर्खाली सेनाले श्रीनगरबाट दक्षिण पूर्वमा पर्ने सिरमौरमाथि आक्रमण गर्ने योजना बनाए। सिरमौरमाथि आक्रमण गर्न अमरसिंह थापा, कालु पाण्डे र चौतरिया बम शाहको नेतृत्वमा नेपाली सेना अघि बढ्दा अलकनन्दाका प्रान्तीय शासक जगत प्रकाशसँग ठूलो युद्ध भयो। तर यस युद्धमा जगत प्रकाशको हार भएपछि नेपालले जमुना नदी भन्दा पूर्वतर्फको सम्पूर्ण क्षेत्र नेपालको अधिकारमा आयो। यस प्रकार बहादुर शाहको पालामा नेपालको सिमाना पश्चिममा सतलजसम्म पुग्यो। यसपछि राजा रणबहादुर शाहको उमेर पनि बिस्तारै बढ्दै गयो। विक्रम सम्वत 1851 ताका जब रणबहादुर शाह 18 वर्ष पुगे तब अनेक भारदारहरूले रणबहादुर शाहलाई शासन आफ्नो हातमा लिन अनुरोध गरे। विशेष गरी बहादुर शाहको डाहा गर्ने स्वार्थी चाटुकार भारदारहरू भने छिट्टै नै बहादुर शाहलाई हटाउन चाहन्थे। यस्तै अनेक चाटुकार भाइ भारदारहरूले रणबहादुर शाहको कान भर्न थाले। बहादुर शाहलाई कारबाही गर्न अनेक दबाव दिन थाले। चाप्लुसी भारदारहरूले बहादुर शाहलाई राष्ट्रिय सम्पत्ति दुरुपयोग गरेको आरोप पनि लगाए। यस्तैमा रणबहादुर शाहको विभिन्न नीति सम्बन्धी पनि बहादुर शाहको विमति रहेकाले उनले न्याय पद त्याग गरी धर्म कर्मतिर लागे। त्यसपछि भने रणबहादुर शाह एक मात्र सर्वे सर्वा भए। आफ्नो हातमा सर्वोच्च शक्ति आएपछि रणबहादुर शाहले चाटुकार भारदारहरूले लगाएको आरोपमा विश्वास गरी काका बहादुर शाहसँग नायबी कालको सम्पूर्ण हिसाब किताब मागे। यही समयमा बहादुर शाहले चीनका बादशाहलाई आफू चीन आउन चाहेको बारे पत्र लेखे। तर यो खबर राजा रणबहादुर शाहले थाहा पाए। त्यसपछि राजा रणबहादुर शाहले चिनिया अम्बासँग भेट गर्न भनी सर्वजित पाण्डेको नेतृत्वमा चामु भण्डारी र अजित खड्का समेत सम्मिलित भएको एक प्रतिनिधि मण्डल तिब्बत पठाए।
उक्त प्रतिनिधि मण्डल लासा पुग्नुभन्दा अगावै विक्रम सम्वत 1853 को फागुन महिनाको 11 गते शुक्रबारको रात देशको आन्तरिक गोपनीयता विदेशीलाई जानकारी गराएको आरोप लगाई राजा रणबहादुर शाहले आफ्नो काका बहादुर शाहलाई विष्णुमती किनारको जेलमा थुनाए। उनीमाथि विभिन्न 12 वटा संगीन आरोपहरू लगाइयो। सजाय स्वरूप आफ्ना मानिसहरूलाई तेल पकाएर बहादुर शाहको टाउकोमा खनाउन लगाइयो। बहादुर शाहका पत्नीलाई दुर्व्यवहार गर्न लगाए। उनीमाथि राजमाता श्री 5 मुमा बडा महारानी राजेन्द्र लक्ष्मी देवीलाई खानामा विष मिलाएको आरोप पनि लगाइयो। नभएका कैयन आरोपहरू लगाई जेलमा नै यातना दिन थालियो। यसरी जेलमा नै यातनापूर्वक कैदी जीवन बिताएको करिब 4 महिनापछि अर्थात विक्रम सम्वत 1854 असार 10 गतेको रात बहादुर शाहको हत्या गरी बिहानै आर्यघाटमा दाह संस्कार गरियो। सो बेला बहादुर शाह केवल 40 वर्षका मात्रै थिए। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।